नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रसंगबाट। स्वास्थ्य निर्देशनालय गण्डकीले मंगलबार पोखराका 19 जना सहित गण्डकी प्रदेशमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। निर्देशनालयले पोखरा महानगरपालिकाका वडा नम्बर 3 का 30 र 45 वर्षीय पुरुष तथा 30 वर्षीय महिला, वडा नम्बर 4 की 71 वर्षीय महिला, पोखरा 5 का 38 वर्षीय पुरुष, पोखरा 7 का 37 वर्षीय पुरुष सहित नेपाल प्रहरीमा कार्यरत 25, 28, 33, 35 र 44 वर्षीय पुरुष, पोखरा 8 का 32 वर्षीय पुरुष, पोखरा 9 का 24 वर्षीय पुरुष, पोखरा 12 का 27 वर्षीय पुरुष तथा 58 वर्षीय महिला, पोखरा 13 का 19 वर्षीय पुरुष र पोखरा 14 का 58 वर्षीय पुरुष तथा 28 र 50 वर्षीय महिलामा कोरोना भाइरस देखिएको जानकारी दिएको हो। तनहु शुक्ला गण्डकी 6 की 30 वर्षीय महिला तथा 7 का भारतबाट आएका 39 वर्षीय पुरुष, रिसिङ 5 का 19, 36 र 60 वर्षका पुरुष तथा 6 का 50 वर्षीय पुरुष, पर्वत कुस्मा नगरपालिकाका 19, 20 र 33 वर्षका पुरुष, बागलुङ बोरेङ 1 का 19 वर्षीय पुरुष, लमजुङ बेसी सहर 4 का 30 वर्षीय पुरुष, 8 का 22 वर्षीय पुरुष तथा 26 वर्षीय महिला, 9 का 28 वर्षीय पुरुष तथा ओडा नखुलेका 40 वर्षीय पुरुष र मर्स्याङदी 3 का 30 वर्षीय पुरुषमा कोरोना भाइरस देखिएको निर्देशनालयले जनाएको छ। त्यसैगरी नवलपुर विनय त्रिवेणी 3 का 30 वर्षीय पुरुष, 4 का 24, 26 र 29 वर्षीय पुरुष तथा 45 वर्षीय महिला, मध्यबिन्दु 2 का 40 वर्षीय पुरुष, 6 का 65 वर्षीय पुरुष तथा 8 का 33 र 65 वर्षीय महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3523 पुगेको छ। नेपालमा कोरोना भाइरसबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1 महिला र 1 पुरुषको मृत्यु भएको हो। मृत्यु हुनेमा काठमाडौँमा 50 वर्षीय पुरुष र काभ्रे पलाञ्चोकमा 50 वर्षीय महिला रहेका छन्। आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 449 पुगेको छ। आज देशभरि 1356 जना कोरोना संक्रमित थपिएका छन्। 10,154 PCR परीक्षण भएकोमा महिला 459, पुरुष 897 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 511, ललितपुरमा 73 र भक्तपुरमा 63 जनामा संक्रमण देखिएको छ। आजसम्म देशभरि कुल संक्रमितको संख्या 66,632 पुगेको छ। 5,127, गण्डकी प्रदेशमा 701, प्रदेश 5 मा 1,495, कर्णाली प्रदेशमा 291, सुदूरपश्चिम प्रदेशमा 358 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,341, प्रदेश 2 मा 884, बागमती प्रदेशमा 5,320, गण्डकी प्रदेशमा 286, प्रदेश 5 मा 717, कर्णाली प्रदेशमा 207, सुदूरपश्चिम प्रदेशमा 194 जना गरी जम्मा 8,949 हुनुहुन्छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 18,142 रहेको छ। प्रदेश नम्बर 1 मा 286, प्रदेश नम्बर 2 मा 935, बागमती प्रदेशमा 5,127 र गण्डकी प्रदेशमा 701 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1,495, कर्णाली प्रदेशमा 291 र सुदूरपश्चिम प्रदेशमा 358 जना गरी देशभरि संस्थागत आइसोलेसनमा 9,193 जना रहेका छन्। होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1,341, प्रदेश नम्बर 2 मा 884, बागमती प्रदेशमा 5,320 र गण्डकी प्रदेशमा 286 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 717, कर्णाली प्रदेशमा 207 र सुदूरपश्चिम प्रदेशमा 194 गरी देशभरि होम आइसोलेसनमा 8,949 जना संक्रमित उपचाररत रहेका छन्। आज आइसियुमा देशभरि 223 जना र भेन्टिलेटरमा 37 जना संक्रमित रहेका छन्। भक्तपुर, रूपन्देही रहेका छन्। शून्य संक्रमित भएका जिल्ला म्याग्दी, सोलुखुम्बु, मुस्ताङ, ताप्लेजुङ, डोल्पा, रसुवा, हुम्ला र मुगु रहेका छन्। अनुरोध छ कोरोना संक्रमण नियन्त्रणमा नआउँदै लामो समयसम्म गर्नु परेको बन्दाबन्दीले जनजीवनमा पारेको असरलाई मध्यनजर गर्दै
आज 823 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 4357, प्रदेश नम्बर 2 मा 12476, बागमती प्रदेशमा 11854 र गण्डकी प्रदेशमा 2819 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 7466, कर्णाली प्रदेशमा 2749 र सुदूरपश्चिम प्रदेशमा 6240 गरी देशभरि 48061 जना संक्रमित डिस्चार्ज भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 सार्वजनिक गरेको छ। कोभिडका कारण शिक्षा क्षेत्रमा देखिएको समस्यालाई मध्यनजर गर्दै आकस्मिक कार्ययोजना ल्याइएको हो। कोभिडका कारण अवरुद्ध पठन पाठन सञ्चालन गर्ने सन्दर्भमा होम स्कुलिङको अवधारणा, विद्यार्थी शिक्षक सम्पर्क प्रबन्धन जस्ता विधि अपनाएर सिकाइ सहजीकरण गरी आफ्नो दायित्व निर्वाह गर्ने गरी आकस्मिक कार्ययोजना ल्याइएको मन्त्रालयले जनाएको छ। मंगलबार भर्चुअल प्रेस मिटमा मन्त्री गिरिराज मणि पोखरेलले कार्ययोजना सार्वजनिक गरिएको जानकारी गराउँदै बसाई स्थानान्तरण भएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाका लागि पाठ्यपुस्तक उपलब्धताको सुनिश्चितता र कार्यस्थलमा शिक्षकहरूको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यको रूपमा जोड दिएको बताउनुभयो। शैक्षिक सत्रमा विद्यार्थीले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाको लागि ढाँचा विकास नमुना सो अध्ययन सिकाइका सामग्रीको विकासलाई कार्ययोजनामा समेटिएको उहाँले बताउनुभयो। स्थलमा शिक्षकहरूको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यको रूपमा जोड दिएको छ। शैक्षिक सत्रमा विद्यार्थीले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाको लागि ढाँचा विकास, नमुना स्वाध्यायन सिकाइका सामग्रीको विकासलाई कार्ययोजनामा समेटिएको छ। कार्ययोजनाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँगको सहकार्यमा विद्यालयका शिक्षक विद्यार्थीबीच नियमित एवं प्रभावकारी सिकाइ सम्पर्क कायम गराउने प्रयोजनको लागि नेपाल टेलिकम सहित अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरूबाट मोबाइल सेवाको सियुजीमा आबद्धता गर्ने विषय समेटेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले संवैधानिक निकायहरूमा छिटो पदपूर्ति गर्न सरकारलाई आग्रह गरेको छ। नेकपा सचिवालयको मंगलबार बालुवाटारमा बसेको बैठकले संवैधानिक व्यवस्था अन्तर्गत विभिन्न संवैधानिक निकायहरूको पदपूर्ति छिटो गर्न सरकारलाई आग्रह गरेको हो। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले संवैधानिक परिषदको बैठक छिट्टै राखेर संवैधानिक निकायहरूको पदपूर्ति छिटो गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरिएको बताउनुभयो। त्यस्तै संवैधानिक परिषदको बैठकलाई नियमित रूपमा सञ्चालन गर्न र संवैधानिक निकायका पदपूर्ति सम्बन्धी प्रक्रिया अगाडि बढाउन पनि अनुरोध गरेको श्रेष्ठले बताउनुभयो। यसबाहेक पार्टीको सांगठनिक एकीकरणका बाँकी काम पूरा गर्न 10 दिनभित्र अध्यक्षद्वय र महासचिवले ठोस प्रस्ताव सचिवालयको बैठकमा प्रस्तुत गर्ने र त्यसका आधारमा छलफल गरी सचिवालयले टुङ्गो लगाउने निर्णय पनि बैठकले गरेको छ। विभिन्न संवैधानिक निकायहरूको पदपूर्तिका बारेमा संवैधानिक परिषदले छिटो बैठक गरेर त्यस सम्बन्धी निर्णय लिनुपर्ने आवश्यकतालाई पूरा गर्ने सन्दर्भमा 10 दिनभित्र अध्यक्ष कमरेडहरू र महासचिव कमरेडले ठोस प्रस्ताव सचिवालयको बैठकमा प्रस्तुत गर्ने र त्यसका आधारमा छलफल गरेर सचिवालयले टुङ्गो लगाउने निर्णय पनि आजको बैठकले गरेको छ। बैठकले विविध कार्यसूची अन्तर्गत रहेका अन्य विषयको सन्दर्भमा 2-3 दिनभित्रमा बैठक बसी निर्णय गर्ने निष्कर्ष पनि निकालेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यस्तै स्थायी कमिटीको बैठकको निर्णय र निष्कर्षलाई कार्यान्वयन प्रक्रियामा लैजाने सन्दर्भमा पनि बैठकमा छलफल भएको थियो। बैठकले पार्टीभित्रको एकता, समझदारी र विश्वासलाई सुदृढ गर्ने, पार्टी र सरकारको सम्बन्धलाई मजबुत बनाउने, सरकारको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाई सरकारको विश्वसनीयता अझ बढी बढाउने र सरकारलाई अझ सफल बनाउने दिशातिर अगाडि बढ्ने विश्वास र अपेक्षा पनि बैठकले गरेको श्रेष्ठले बताउनुभयो। बैठकले मन्त्रीमण्डल पुनर्गठनको सम्बन्धमा कुनै छलफल नगरेको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रतिनिधि सभाको अर्थ समितिले देशको आर्थिक क्षेत्रको अध्ययनका लागि विभिन्न 4वटा उपसमिति गठन गरेको छ। समितिको मंगलबार बसेको बैठकले राजस्व चुहाट, राजस्व बक्यौता र राजस्व प्रशासन उपसमिति, सार्वजनिक खर्च, खरिद, लगानी र राष्ट्रिय गौरवका आयोजना व्यवस्थापन सम्बन्धी उपसमिति, बैंक तथा वित्तीय संस्था उपसमिति र सार्वजनिक संस्थान अध्ययन उपसमिति गठन गरेको हो। जसमध्ये राजस्व चुहावट, राजस्व बक्यौता र राजस्व प्रशासन उपसमितिको संयोजकमा नेपाल कम्युनिस्ट पार्टी नेकपा सांसद पदम गिरी, सार्वजनिक खर्च, खरिद, लगानी र राष्ट्रिय गौरवका आयोजना व्यवस्थापन सम्बन्धी
उपसमितिको संयोजकमा नेपाल कम्युनिस्ट पार्टी नेकपा सांसद सत्य पहाडी, बैंक तथा वित्तीय संस्था उपसमितिमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद जुली कुमारी महतो र सार्वजनिक संस्थानका अध्ययन उपसमितिको संयोजकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद मेटमणि चौधरी चयन हुनुभएको छ। समितिका सभापति कृष्ण प्रसाद दाहालले अर्थतन्त्रका विभिन्न क्षेत्रमा अध्ययन गरी सरकारलाई सुझाव दिने उद्देश्यले अध्ययन उपसमिति गठन गरिएको स्पष्ट पार्नुभयो। उपसमिति माननीय सदस्य गोकर्णराज विष्ट, बैठकमा पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रको मेन स्ट्रिमलाई नै अध्ययन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले मुख्य रुखलाई नै अध्ययन गरेपछि हाँगाबिगा त्यसभित्र पर्ने भएकाले अर्थ राजनीतिलाई बृहत रूपमा नै अध्ययन गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। आर्थिक उसको चाहिँ संरचनात्मक समस्या चाहिँ के हो, त्यो चाहिँ देशको आर्थिक अर्थ राजनीति को समस्याको चाहिँ पहिचान र समाधान एउटा उपसमिति जस्तो एउटा बनाएर त्यसले चाहिँ समग्रमा हाम्रो अर्थतन्त्र विकासको कुन चरणमा यो पुगेको हो, एउटा चाहिँ ऐतिहासिक र तुलनात्मक सापेक्षतामा यो सैद्धान्तिक टाइपकै हुन्छ, तर ओरिएन्टेसन क्लियर भएपछि रुखभित्रकै अनि आएर चाहिँ आउँथे। त्यसमा चाहिँ अब कुरा आउँछ सम्पत्ति, हाम्रा सम्पत्तिहरू के हुन् त्यसको पहिचान, प्राकृतिक मानवीय साधन स्रोत लगायतका त्यसको सम्पत्तिको त्यो सम्बन्धको स्वरूप त्यो कस्तो छ। पूर्व अर्थमन्त्री एवं नेकपा सांसद सुरेन्द्र प्रसाद पाण्डेले सार्वजनिक संस्थानको अध्ययन गर्दा हाल भएका संस्थानको अध्ययन गरे मात्र नभएर नयाँ संस्थान बनाउने या नबनाउने सम्बन्धमा समेत अध्ययन गर्नुपर्ने बताउनुभयो। अहिले हाम्रो चाहिँ के भयो भने यो बाँकी कति 32-33वटा कतिवटा चाहिँ सार्वजनिक संस्थान छन्, त्यही अध्ययन गर्ने भन्ने छ। नयाँ संस्थानहरू निर्माण गर्न सम्भव छ कि छैन, नेपाल सरकार त्यसको चाहिँ सहभागी भएर अबको दिनमा यो अन्त्य भएको हो कि अब चाहिँ कहिले पनि नबनाउने हो कि सरकारी हैन, प्रदेशहरूले नै बनाउन सक्छन् कि सक्दैन, स्थानीय तहमा चाहिँ नयाँ हिसाबले त्यो जान सक्छ कि सक्दैन, बनाउँदाखेरिमा कस्तोमा लगानी गर्ने कस्तोमा नगर्ने। यसभन्दा अगाडि विगतमा चाहिँ भनौँ न नेसनल ट्रेडिङ जस्तो लुङ्गी बेच्नलाई त चाहिएन। पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको समग्र अर्थतन्त्र र सरकारले लिएका आर्थिक नीतिहरूको बारेमा समेत अध्ययन गर्नुपर्ने बताउनुभयो। त्यस्तै समितिबाट अध्ययन भएका विषयहरू सरकारका लागि सुझाव दिने गरी हुनुपर्नेमा उहाँले जोड दिनुभयो। सरकारलाई मार्ग प्रशस्तका निमित्त हामीले एउटा गहन सुझाव दिन सक्यौँ भनेदेखि हाम्रो कर्तव्य पुरा हुन्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले निर्वाचन प्रणालीलाई सुधार गर्न निर्वाचन ऐन परिमार्जनको काम अगाडि बढाउने भएको छ। विद्यमान निर्वाचन प्रणाली भ्रष्टाचारको कारक बन्दै गएकाले ऐन परिमार्जनका लागि काम सुरु भएको समितिले बताएको छ। भ्रष्टाचार निवारण ऐन पहिलो संशोधन विधेयकका सम्बन्धमा नेपाल कानुन समाजको प्रतिवेदन बुझ्दै समिति सभापति परशुराम मेगी गुरुङले निर्वाचन ऐन परिमार्जन आवश्यक रहेको बताउनुभयो। ऐन परिमार्जनका लागि समितिले छलफल सुरु गरेको र सम्भव भएमा देशव्यापी छलफल गरिने उहाँले बताउनुभयो। अस्ति संसदमा राखेको पनि थिए। वास्तवमा यसलाई चाहिँ यो एउटा अत्यन्त परिवर्तन नगरी नहुने विषयको रूपमा यो उठाएका छन्। त्यो विषयमा हामी काम गर्नको लागि हामीले काम सुरुवात गरेका छौँ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति सभापति रामनारायण बिडारीले निर्वाचन प्रणालीका कारण भ्रष्टाचार भएको उल्लेख गर्दै सेवानिवृत्त कर्मचारीलाई आयोगमा पदाधिकारी बनाउन नहुने बताउनुभयो। दोस्रो भ्रष्टाचार चाहिँ यो जीवनभरि भ्रष्टाचार गर्न पोख्त भएका मनज्ञ जिन्दगीभर जागिर खाने त्यो जागिरभरि भ्रष्टाचार, कसैले अलि धेरै कसैले अलि थोरै, कसैले देखिने गरी कसैले झुक्याउन सक्ने गर्नु चाहिँ। सांसद ठगेन्द्र प्रकाश पुरीले अख्तियार दुरुपयोग अनुसन्धान लगायतका आयोगमा आयुक्त नियुक्त गर्दा कस्तो व्यक्तिलाई गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुने बताउनुभयो। लामो समय निजामती सेवामा काम गरेर उमेर हदका कारण अवकाश पाएका कर्मचारीहरूले आफू पदमा रहँदा सुशासनका मापदण्ड अनुसार व्यवहार प्रदर्शन गरे कि गरेनन् भन्ने कुरा हेर्नुपर्ने उहाँले बताउनुभयो। जो चाहिँ के थियो त त्यहाँबाट त अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त नियन्त्रण हुने हो, त्यसमा चाहिँ मुद्दा चलाउने हो। तर हिजो त आफै चाहिँ एउटा के थियो भने कार्यान्वयन गर्ने ठाउँमा चाहिँ रहेकाहरूले आफूलाई कति चुस्त दुरुस्त चाहिँ पारेर एउटा प्रशासनिक संयन्त्रहरूलाई कति एउटा
त्यो सुशासनका मापदण्डमा चाहिँ रहेर आफ्नो व्यवहारहरू प्रदर्शन गरे। नेपाल कानुन समाजले भ्रष्टाचार नियन्त्रणका लागि निर्वाचन प्रणाली र राजनीतिक संस्कार सुधार हुनु आवश्यक रहेको बताएको छ। कानुन समाजले भ्रष्टाचार निवारण ऐन 2059 पहिलो संशोधन विधेयकमा निर्वाचन प्रणाली र राजनीतिक नियुक्तिहरू पारदर्शी बनाउने विषय उल्लेख गर्नुपर्ने सुझाव संसदीय समितिलाई दिएको छ। भ्रष्टाचारको मुख्य जड निर्वाचन प्रणाली भएकाले त्यसमा परिमार्जन गर्नुपर्ने सुझाव विधान व्यवस्थापन समितिलाई दिएको कानुन समाजका सदस्य खिमलाल देवकोटाले बताउनुभयो। निर्वाचनमा खर्च गर्न नपाउने उम्मेदवार बन्दा दलले रकम असुल गर्ने प्रचलनको अन्त्य गर्नुपर्ने, दलगत आर्थिक सहयोग गर्ने व्यवस्था र सम्पूर्ण कारोबार बैंक मार्फत गर्ने व्यवस्था गर्नुपर्ने सुझाव समितिलाई दिएको उहाँले बताउनुभयो। प्रणाली हो, त्यसकारण त्यसमा पनि परिमार्जन गर्न जरुरी छ भन्ने एउटा महत्त्वपूर्ण विषय भयो भने दोस्रो चाहिँ यो राजनीतिक संस्कारको विषय हो। राजनीतिक संस्कार चाहिँ सफल बनाउन सकियो, सफल बनाउन सकियो भने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ। कानुन समाजले राजनीतिक, प्रशासनिक र निजी क्षेत्रको गठबन्धनलाई निस्तेज पार्ने कानुनी व्यवस्था गर्दै अनुचित कामलाई उचित बनाउने पद्धति समेत निरुत्साहित गर्न आवश्यक रहेको बताएको छ। संवैधानिक नियुक्ति गर्दा कम्तीमा 2 वर्ष कुलिङ अवधि राखेर मात्रै गर्नुपर्ने आवश्यक रहेको छ। कानुनी दण्डले मात्रै भ्रष्टाचार नियन्त्रण हुन नसक्ने भएकाले सामाजिक बहिष्कार जस्ता अभियान समेत सञ्चालन गर्न आवश्यक रहेको सुझाव कानुन समाजले दिएको छ। पोखरा न्युजमा अब पर्यटन समाचार। कोभिड-19 का कारण रोजगारी गुमाएका पर्यटन मजदुरहरूले तत्काल राहत उपलब्ध नगराए आन्दोलन गर्ने बताएका छन्। पर्यटन सेवा समाज नेपाल र पर्यटन मजदुर सङ्घर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी केही दिनभित्रमा पर्यटन मजदुरका लागि राहत उपलब्ध नगराए कडा आन्दोलन गर्ने बताएको हो। सङ्घर्ष समितिका संयोजक प्रकाश घायल राईले लकडाउनका कारण लामो समयदेखि श्रम गर्न नपाउँदा भोकै पर्ने स्थिति आएकाले सरकारसँग सहयोग मागेको तर अहिलेसम्म सुनवाई नभएकाले आन्दोलन गर्नुपर्ने स्थितिमा आफूहरू पुगेको बताउनु भयो। उहाँले तत्काल मजदुर कल्याणकारी कोषको रकमबाट आफूहरूलाई राहत दिनुपर्ने माग समेत गर्नुभयो। धेरै पटक पर्यटन बोर्ड, पर्यटन विभाग र टानसँग आफ्ना समस्या राख्दा समेत सुनवाई नभएको उहाँले बताउनुभयो। आफूहरूले 5 वर्ष यता मजदुर कल्याणकारी कोषमा जम्मा गर्दै आएको रकम 15 करोड रुपियाँ पुगेको तर त्यही रकम मजदुरको हितमा खर्च गर्न समेत सरकारी निकायहरूले नमानेको उहाँले बताउनुभयो। आफैले जम्मा गरेको रकम ऋणको रूपमा समेत पाउन नसक्दा मजदुरहरू समस्यामा परेको उहाँको गुनासो छ। सरकारबाट लाइसेन्स प्राप्त 25,000 मजदुरहरू अहिले समस्यामा परेकाले तत्काल राहत दिन उहाँले माग गर्नुभयो। अबको केही दिनभित्रमा राहत पाउन नभए सबै मजदुर सडकमा उत्रने स्थिति आउने उहाँले बताउनुभयो। जुन 5 वर्षदेखि यताको 15 करोड बजेट छ त्यो बजेटहरूलाई चाहिँ कार्यान्वयनमा ल्याइयोस्। यहाँको मजदुरहरूको चाहिँ घरमा चाहिँ चामल किनिदियोस्, भाडा तिर्दियोस्। एकटा मजदुर मर्नु भनेको त इन्डस्ट्री मर्नु हो। यहाँको हिमाल आरोहीहरू मर्नु अथवा चाहिँ नरहनु, पीडित हुनु भनेको त टोटली इन्डस्ट्री चाहिँ सखाप हुनु, नेपालको अर्थतन्त्र नै सक्नु हो। यहाँ यो चाहिँ सबै नेता बनाउँदा यो चोर फडा ढाकाहरूलाई लखेटेर टुरिज्म इन्डस्ट्रीले मात्र नेपालको अर्थतन्त्र पनि बचाउन सक्छ र बचाउँछौँ हामी। विपदको बेलामा भोक लाग्यो भन्दा सरकारी निकायबाट सुनवाई हुँदैन भने आफूहरू वैचारिक र भौतिक रूपमा आन्दोलनमा उत्रने र त्यसबाट दुर्घटना भए जिम्मेवारी सरकारले लिनुपर्ने राईको भनाइ छ। गत वर्षको चैत्र महिना यता कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गर्दा पर्यटन क्षेत्र ठप्प छ, जसका कारण हजारौंको संख्यामा रहेका पर्यटन मजदुरहरूको रोजगारी गुमेको छ। सोमबारदेखि आन्तरिक उडान सुचारू भएपछि धनगढी क्षेत्रका पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। हवाई सेवा सुरु भएपछि होटल व्यवसाय चलायमान हुने र पर्यटन क्षेत्रलाई फाइदा पुग्ने भन्दै व्यवसायीहरू उत्साहित भएका हुन्। हवाई उडान नियमित भएपछि होटल व्यवसाय पुरानै लयमा फर्कने आशामा रहेको व्यवसायीहरू बताउँछन्। त्यस्तै यात्रुहरूले पनि आवागमन सहज भएको बताएका छन्। कोरोना संक्रमण रोकथामका लागि बन्द गरिएको हवाई उडान आन्तरिक रूपमा सुचारू भएपछि सोमबार बुधबारले काठमाडौँ धनगढी उडान गर्यो। नियमित उडान सुचारू भएपछि धनगढी विमानस्थल हवाई यात्राका लागि आउने मानिसहरू जहाजको पर्खाइमा थिए। हवाई उडान सुचारू भएसँगै बन्दाबन्दीका कारण सडक यातायातमा चर्को मूल्य तिरेर यात्रा गर्नुपर्ने अवस्थाको अन्त्य भएको यात्रुहरूले बताएका छन्।
जाँदैछु म चाहिँ बिरामी भइरहेको थिएँ अपरेसन गर्नुपर्ने भएर बन्दले गर्दाखेरि रोकिरहेको थिएँ अनि अहिले यो सजिलो भएको छ प्लेन खुलेर यातायातहरू भएर हवाई यातायात सुरु भएसँगै हुने आवत जावतले केही राहत मिल्ने भन्दै होटल व्यवसाय पनि उत्साहित भएका छन्। गत चैत्र महिना यता ठप्प रहेका होटलहरूमा यात्रुको आवागमन हुने भन्दै व्यवसायीहरू पनि आन्तरिक तयारीमा रहेका छन्। यद्यपि अन्तर्राष्ट्रिय नाका नखुलेसम्म र गोष्ठी सेमिनारहरू नभएसम्म व्यवसायले गति लिन नसक्ने कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवर बताउनुहुन्छ। लागि केही हदसम्म जुन अब आवत जावतहरू हुने कुराहरू छ र अब जुन हिजोका दिनमा सबै अब मान्छेहरूले आफ्नो ठाउँमा शास्ति व्यवहार राखेर केही हदसम्म अलिकता सहज हुने र अब जुन हवाई यातायात सुचारू भएपछि जो बिरामीहरूलाई पनि समस्या हुन्थ्यो हिजोको दिनमा हेलिकप्टर ल्याएर चार्टर गरेर ल्याउनु पर्ने हुन्छ। अब त्यो कुराहरू अब लगभग हवाई यातायातले गर्दाखेरि अब केही भए पनि केही हल्का भए पनि यो चहल पहल चाहिँ बढ्छ। तर के छ भनेपछि अझै पनि अन्तर्राष्ट्रिय नाकाहरू र गोष्ठी सेमिनारहरू सभाहरू नखुल्जेनसम्म अहिले पनि होटल व्यवसायहरू र अन्य पर्यटन व्यवसायहरू अझै पनि सुचारू हुने सम्भावना एकदम कम छ। कोरोना कहरकै कारण सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 प्रभावित हुँदा व्यवसायीहरूको लगानी डुब्ने खतरामा छ। आन्तरिक उडान सुरु भएसँगै कोरोना कहरका कारण धराशायी बनेको पर्यटन व्यवसायले भने क्रमिक रूपमा गति लिने अपेक्षा भए पनि चुनौती धेरै नै रहेको पर्यटन व्यवसायीहरू बताउँछन्। त्यसरी प्याकेज बनाएर आउने टुरिस्ट चाहिँ अहिले हप्ता 10 दिन अझ मलाई लाग्छ आउँदैन। जहाजमा आउने भनेको जहाजमा नचढी नहुने मान्छे चाहिँ अहिले आउँछन्, तर त्यसलाई पनि एक प्रकारको टुरिस्ट नै मान्नु पर्यो। ती चाहिँ आफ्नो आवासमा बस्छन् चाहे होटलमा बस्छन्, जहाँ बसे पनि सामान्य मुभमेन्ट चाहिँ बढाउँछ। तर अहिले 2 हप्ता जतिको भनौँ नि, अझ 2 हप्ता जतिको रिजल्ट नहेरिकन चाहिँ ठ्याक्क यो अवस्था होला र हामी कसरी जाउँला भन्ने कुरो चाहिँ भन्न सकिने अवस्था छैन। धनगढी विमानस्थलका प्रमुख तेज बुढा थापाले विमानस्थलमा सबै एयरलाइन्सले उडान सुचारू गर्ने तयारी गरिरहेको बताउनुभयो। एयरलाइन्सहरूले पुरानै भाडा दरमा यात्रु बोकिरहेकोले यात्रुहरूको आगमनमा सहज हुने पनि उहाँले बताउनुभयो। स्वास्थ्य सतर्कता अपनाएर हामीले फ्लाइट गरिरहेछौँ। कोरोना संक्रमण दर बढ्दै गइरहेको अवस्थामा विमान सुचारू भएपछि संक्रमण झन भयावह बन्ने हो कि भन्ने आशंकामा व्यवसायीहरू अझै पनि रहेका छन्। तर पनि चैत्र 9 गतेदेखि बन्द रहेका आन्तरिक उडान सुरु गर्न विमानस्थल र हवाई कम्पनी तम तयार अवस्थामा रहेका छन्। कोरोनाबाट बच्दै र बचाउँदै उडानलाई नियमित गर्ने तयारीमा एयरलाइन्सहरू रहेका छन्। विमानस्थलले पनि कोभिड-19 संक्रमण रोकथामका लागि तयार पारेको मापदण्ड पूर्ण रूपमा लागू गरिएको बताएको छ। गत चैत्र 11 गतेदेखि सुरु भएको लकडाउनले बन्द रहेका चितवन सौराका होटल तथा रेस्टुरेन्टहरू हिजो आज खोल्ने तयारीमा रहेका छन्। व्यवसायीहरूले कोभिड-19 संक्रमणको जोखिम न्यूनीकरण गरी होटल सञ्चालन गर्नका लागि आन्तरिक तयारी भइरहेको बताएका छन्। नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले गत चैत्र 11 गते यता लकडाउन गर्दै आएको थियो। पछिल्लो समय लकडाउन हटाइएपछि आन्तरिक उडान र बाह्य उडान समेत सुचारू भएका छन्, जसका कारण फेरि पनि पर्यटन क्षेत्र सुचारू हुने तर्खरमा छ। चितवनको सौराहा पनि देशको प्रमुख पर्यटकीय गन्तव्य मध्येको एक हो। त्यसैले यहाँका होटल व्यवसायीहरूले कोभिड-19 संक्रमण रोकथामका लागि मापदण्ड पूरा गरी होटल सञ्चालन गर्ने तयारी गरिरहेका छन्। लामो समय बन्द भएकाले सरसफाई र मर्मत गरेर होटल तथा रेस्टुरेन्ट सञ्चालनमा ल्याउन 5 देखि 20 लाख रुपियाँ थप लगानी गर्नुपर्ने अवस्था रहेको क्षेत्रीय होटल सङ्घ नेपाल सौराका अध्यक्ष दीपक भट्टराईले बताउनुभयो। गएर अहिले फेरि होटल व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ, सञ्चालन हुन्छ भन्ने अवस्था आएपछि यहाँका व्यवसायहरू त्यति उत्साहित त भएका छैनन्। तैपनि अब झिनो आशा लिएर चाहिँ हामी होटल व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर सरसफाइदेखि लिएर अन्य चाहिँ होटलको चाहिँ मेन्टेनहरू गर्नुतिर लागेका छौँ। बाह्य पर्यटक तत्काल आउने सम्भावना नरहेको र चाडपर्व नजिकै गरेकाले केही आन्तरिक पर्यटक आउने आशामा सौराहाका व्यवसायीहरू रहेका छन्। व्यवसायीहरूलाई सरकारले उपेक्षा गरिरहेको उनीहरूको बुझाइ छ। सरकारले पुनर्कर्जा दिने बताए पनि त्यसको कार्यान्वयन नहुँदा होटल सञ्चालन गर्न चालु पुँजीको अभाव भएको पनि व्यवसायीहरूले बताएका छन्। होटल व्यवसायी ध्रुव गिरीले लामो समय बन्द भएका होटलको सरसफाई गर्ने मर्मत गर्ने काममा आफूहरू व्यस्त रहेको बताउनु भयो। धेरै अब 6 महिनासम्म बन्द गरेर राखेको प्रपर्टी होटल अब यसलाई अब मेन कुरो त सरसफाइ गर्नु पर्यो र कतिपय कुराहरू अब मेन्टेन गर्नुपर्ने लाइनको कुराहरू हुन्छ। त्यहाँ अब रुमहरू लिकिङ होला, बाथरुम लिकिङ होला, त सबै मेन्टेन गर्दैछ। त्यसपछि गएर अब कतिपय 1-2 होटल त सौराहा खोलि पनि सके होलान्। अब चितवनको सौराहामा
करिब 200 को संख्यामा होटल तथा रेस्टुरेन्टहरू रहेका छन्। त्यस्तै 5500 जनाले प्रत्यक्ष रोजगारी पाउँदै आएका छन्। सौरा क्षेत्रका होटल तथा रेस्टुरेन्टहरू पूर्ण रूपमा पर्यटनमा आधारित रहेका छन्। कोभिडका कारण तत्काल बाह्य पर्यटक आउन नसक्ने भए पनि आन्तरिक पर्यटक आउने झिनो आशाले होटल रेस्टुरेन्ट सुचारू गर्न लागि व्यवसायीहरू बताउँछन्। पोखरा न्युजमा अब आर्थिक समाचारको पालो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंलाई लक्षित गर्दै यो वर्ष 3000 खसी र च्याङ्ग्रा खरिद गर्ने भएको छ। हरेक वर्ष खसी बोका किनेर सर्वसुलभ रूपमा बिक्री गर्दै आएको संस्थानले यो वर्ष 3000 खसी बोका र च्याङ्ग्रा खरिद गर्ने भएको हो। संस्थानले 1400 च्याङ्ग्रा र 1600 खसी बोका खरिद गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका योजना विभाग प्रमुख शर्मिला सुवेदीले बताउनुभयो। कति संख्यामा खरिद गर्ने भन्ने यकिन नभए पनि कुन ठाउँबाट किनेर ल्याउने भन्ने विषयमा गृह कार्य भइरहेको उहाँले बताउनुभयो। 4 गोटा खरिद गर्ने योजना बनाएका छौँ हैन, जसमध्ये 1400 गोटा च्याङ्ग्रा र 1600 गोटा खसी बोका ल्याउने चाहिँ हाम्रो योजना रहेको छ। संस्थानले विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि चामल, दाल, तेल जस्ता खाद्य वस्तु पनि बिक्री गर्ने भएको छ। यस्तै सहुलियत मूल्य पसल पनि सञ्चालन गर्ने उहाँले बताउनुभयो। एकीकृत रूपमा र आफ्नै आउटलेटबाट सुपथ मूल्यमा बढीभन्दा बढी स्थानबाट सुपथ मूल्य पसल सञ्चालन गरिने उहाँले बताउनुभयो। संस्थानले हरेक वर्ष दशैं, तिहार र छठलाई मध्यनजर गर्दै सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले विगतका वर्षहरूमा दाङ, तुलसीपुर, हेटौँडा र नेपालगञ्ज लगायतका स्थानबाट खसी बोका ल्याउने गरेको छ। च्याङ्ग्रा भने मुस्ताङबाट ल्याउने गरेको छ। यसपटक खाद्यले खसी बोका खरिदका लागि अनुमानित 5,49,86,000 रुपियाँ बजेट छुट्याएको छ। गत वर्ष सोही परिमाणको खसी बोका तथा च्याङ्ग्राको लागि कम्पनीले कुल 5,98,82,000 रुपियाँ बजेट छुट्याएको थियो। नेपाली बजारमा मंगलबार सुनको मूल्य तोलामा 1700 रुपियाँले घटेको छ। सोमबार तोलामा 97,200 रुपियाँमा कारोबार भएको छापावाला सुन मंगलबार घटेर 95,500 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार तेजाबी सुन तोलामा 95,000 रुपियाँमा कारोबार भएको हो। यस्तै चाँदीको मूल्य पनि घटेको छ। सोमबार तोलामा 1320 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य मंगलबार घटेर तोलामा 1230 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। भारतमा एकै दिन 1 लाख भन्दा धेरै कोरोनाका बिरामी निको भएका छन्। पछिल्लो 24 घण्टामा 74,493 नयाँ व्यक्तिमा संक्रमण पुष्टि हुँदा 1,02,070 बिरामी निको भएका हुन्। नयाँ संक्रमितको संख्या घट्नु र निको हुनेको संख्या बढ्नु सुखद भएको सरकारवालाहरूले बताएका छन्। 5 दिन अघिसम्म भारतमा अवस्था भयावह थियो। त्यसबेला एकै दिन 96,000 भन्दा धेरैमा भारतमा संक्रमण पुष्टि भएको थियो। आइतबारसम्ममा भारतमा 10,04,272 जना सक्रिय संक्रमित रहेका थिए। सोमबार घटेर 9,75,623 पुगेको छ। यद्यपि यस्तो सकारात्मक विकासका बावजुद भारतमा कोरोना कहर नियन्त्रणमा भने छैन। भारतमा 55,62,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। विश्वका 156 देशले कोरोना भाइरस विरुद्धको खोपको साझा विकास र उचित वितरण अभियानमा सहभागिता जनाएका छन्। कोभ्याक्स नाम दिएको कोरोना भाइरस विरुद्धको खोपको साझा विकास र उचित वितरण अभियानमा अमेरिका र चीन बाहेक विश्वभरिका दुई तिहाई जनसङ्ख्या प्रतिनिधित्व गर्ने 156 देशले सहभागिता जनाएको विश्व स्वास्थ्य संगठनले बताएको हो। कोभ्याक्स नामक सुविधाले भविष्यमा खोप वितरणमा गरिब देशहरूलाई सहजीकरण गरिदिने संगठनका प्रमुख डाक्टर टेड्रोस अधानोम गेब्रेयेससले जानकारी दिनुभयो। उहाँले महामारीबाट छिटो पार पाउन सबै देशका केही मानिसहरूलाई खोप लगाउनु उत्तम रणनीति हुने बताउनुभयो। पोखरा न्युजमा अब खेल समाचार। विश्व नम्बर 1 नोभाक जोकोभिचले इटालियन ओपन टेनिसको उपाधि जितेका छन्। रोममा भएको फाइनलमा अर्जेन्टिनाका डिएगो
जम्म्यानलाई पराजित गर्दै जोकोभिचले उपाधि जितेका हुन्। सर्बियन जोकोभिचले डिएगोमाथि 7-5 र 6-3 को सेटमा जित निकाल्न सफल भए। यससँगै जोकोभिचले 5औं पटक इटालियन ओपनको उपाधि जितेका छन्। 36औं पटक मास्टर्स उपाधि जितेसँगै उनी यो उपाधि सर्वाधिक धेरै जित्ने खेलाडी पनि बनेका छन्। उनले राफायल नाडलको कीर्तिमानी पनि भङ्ग गरेका हुन्। नाडलले 35 मास्टर्स उपाधि जितेका छन्। अब मौसम समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेशसहित प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेशका केही स्थानहरूमा सामान्य बदली रही भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त, पोखरा न्युज अहिलेलाई यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।